मेरो बिगिनिङ नै हो एकदम नै लाइक के त्रुटि भएको छ भने पनि ठिक छ हजुरहरू भन्नु होला होइन सो ठिक छ दसैँ सम्बन्धी एकदम नै आफ्नो आमा बुवालाई एकदम नै कर चाहिँ प्लिज नगर्नु होला कि होइन यदि छ भनेपछि होइन ठिक छ होइन गर्नु होला तर छैन भनेपछि एकदम नै फोर्स लगाएर लाइक हुन्छ नि हुनैपर्छ भन्ने छैन नि त होइन दसैँ आइसक्यो पल्ला घरको कालेले कस्तो राम्रो राम्रो लुगा किनिसक्यो म पनि अब बुवा कहाँ हुनुहुन्छ मम्मी बुवा कहाँ हुनुहुन्छ के पल्लो घरको त्यो कालेले कस्तो राम्रो राम्रो नयाँ नयाँ डिजाइनको लुगा ल्याइसक्यो दसैँको म भने त्यही पुरानो यो हेर्नु त कहिले किनेको एक वर्ष भइसक्यो यो कस्तो होइन दसैँ आयो हामीलाई के हो हामी त्यति धनी छौँ र दसैँ आयो भन्दैमा लुगा अनि पल्ला घरको कालेले जे किन्यो त्यही हामी किनिसक्ने हो त कसा कुरा माने हेर त चाहे दसैँ आओस् चाहे तेरो लागि त्यो के हो टिका आओस् तैँले त्यहीँ लुगा लाउनु पर्ने हो तैँले किनेकै छ नि त लुगा त्यो अस्ति पहिलाको दसैँको ती लुगा त फाट्नु पर्यो नि बुझ्यो कि नै यहाँ मेरो हालत पनि देख अलिकति कसो छ नभ तेरी आमाको हालत पनि कसो छ तँलाई थाहै छ अब बुझ्ने त भयो कि जस्तो लाग्छ तपाईँ त बच्चा त छैन जस्तो चाहिँ तैँले भनिहाल्ने ल ठिक छ पल्ला घरबाट ऋण काट्दैन त अब क्यारो त अब पैसा घर एक टाथ पनि छैन मरु मरु भने जगाएर खाऊ भने पैसा छैन घरहरू त भने अब पल्ला घरको देख्नु लागि होइन पल्ला घरको त किन्नै हो नि त पल्ला घर त किन्नै हो नि त ऊ त ज्या पनि किनन्न उनका त पैसा छन् उनका त सबै छ ऊ त किन्नै हुन् पल्ला घरका उल्ला घरका देखासेखि गरेपछि होला ठिकै जाँदा तिमीले आमासँग कुरा गर अब म केही भन्दैन अब त्यसो मम्मीलाई माग्छ है बुवा त्यसो भए मम्मीलाई माग्छु म लुगा त किन्नु पर्यो मम्मी कहाँ हुनुहुन्छ मम्मी के भयो लाटे कहाँ हुनुहुन्छ के भन्दैछ लाटे के भन्दैछ के पैसा चाहियो भन्दैछ के तपाईँ पैसा के हो पैसा पैसा जसरी भयो भने पैसा चाहिएको ऋण काट्नुहुन्छ जे काट्नुहुन्छ दसैँ के दसैँ आइगएको त्यति छिटै हो म त अस्ति गएको छ मानिस दसैँ आइगएको त लाग्ने पनि के दुवै त पैसा पनि घरको पनि केही याद छैन म खाना पकाइहाल्नु पछि कुरा गर्नु है ल पैसा त चाहियो त अनि मम्मी कहाँ पैसा छैन भनेर कहाँ हुन्छ त अनि पैसा त चाहियो त मलाई अनि यो दराजे तिमीले किन राखेको यो पैसा छैन त यो भित्र अहिले खाना पछि बनाउनु होला कि मलाई पैसा पहिला पैसा चाहिएको जसरी भयो भने पैसा चाहिएको ऋण काट्नुहुन्छ जे काट्नुहुन्छ पल्लोहरूको त्यो कालेले कस्तो राम्रो राम्रो नयाँ नयाँ डिजाइनको लुगा ल्याइसक्यो दसैँको म भने त्यही पुरानो यो हेर्नु त कहिले किनेको एक वर्ष भइसक्यो यो कस्तो मेरो साथीहरू देख्दाखेरि पनि कस्तो भन्छ कति एउटै लुगा लाउँछ त भनेर कस्तो गिज्याउँछन् मङ्गलसूत्र मगरसूत्र छ यही बेचेर यही बेचेर त ज्या किन्दैछ किने लाटे अरू पैसा भरौँ आजभोलि केही पनि आएको छैन सबै खर्च भएको अस्ति तेरो भाइ पनि बिरामी भयो म पनि बिरामी भएपछि बिहान अब पैसा चाहिएको जसरी भयो भने पैसा चाहिएको ऋण काट्नुहुन्छ जे काट्नुहुन्छ के पैसा भन्दैछ ए अर्को के पैसा भन्दैछ पैसा जति सबै तेरा पढाइरो र तेरा काम त्यो तेरि आमा भन्ने बिरामी मात्रै हुन्थे पैसा तँलाई के दसैँ आयो भने तँलाई के को पैसा चाहियो ह तैँले कपडा त किनेकै थिएँ त अस्ति हजुर पैसा भन्दो पैसा त मसँग त कात्रो आलु भन्ने पनि पैसा छैन एक पनि पैसा छैन ल क
कहाँबाट दिउँ त पैसा? पैसा अब त्यसले आमा आमालाई माग्नु भएको कहीँबाट माग, मसँग त केही छैन बा, न दसैँ आए पनि केही छैन, न तिहार आए पनि केही छैन, पैसा टिपी सबै तेरो भाइ बहिनीलाई पढाउनु पऱ्यो कि तँलाई पढाउँ कि अब तेरो तेरी आमाको त्यो बिरानी खर्च उठाउँ कि म के पढिहरू सकुँ त ल भन्नु नि त तँ। अब दसैँ त आयो, तँलाई पनि त रहर त लाग्यो होला यसले, तैँले पैसा मागिन होइन? ठिकै छ, पल्ला घरबाट फेरि ऋण गाड्नु पर्ला त होइन, पल्ला घरबाट फेरि तेरि आमालाई भन्न पल्ला घरबाट ऋण गाडी ल्याउनु पर्ला। चिन्ता भने तँ केही पनि नभने, यो दसैँ तिहार पनि हाम्रो लागि गाह्रो विषय भइगयो क्यारो। अब पल्ला पर बाइ जाउँ कि अब पल्ला घर ऋण गाड्नु, यो छोरो यत्तिकै मान्ने जस्तो छैन क्याहरू त। अब घरहरू पनि त्यस्तो पनि पाएँ, केही पनि छैन, ऋण नगाडी हुँदैन जस्तो लाग्यो मलाई त। ए हिमालकी आमा, ए हिमालकी आमा, के बोलाउनु भयो मलाई? अब त तेरो छोरो क्या दसैँ आयो, क्या टिका आयो, क्या पैसा माग्नु त के आउनु पर्ने होला त्यसको लागि? त्यही त मैले भने त्यो लैजा यो मङ्गलसूत्र यही मात्रै छ, अरू केही छैन भने अरू के हार्ने हो त, अरू त केही छैन त। होइन मम्मी भयो, अब बुवा मलाई हजुर मलाई यसपालि कपडा मलाई छँदैछ क्या, डन्न थाल छँदैछ, म बरु एउटा साथीको मागेर पनि लाउँछु। मलाई थाहा भइसक्यो हाम्रो घरको अवस्था कस्तो छ, अनि हामी हाम्रो अवस्था कस्तो छ भने मलाई थाहा भइसक्यो, ठिक छ? म अर्कै वर्ष किन्नुलाई नि त, ठिक छ? अब यो वर्ष म यो भयो नि, यो भयो नि कामै चलिहाल्छ, लुगै त गयो होइन। ठिक छ हजुर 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 बुवा मम्मी चिन्ता एक पनि नमान्नुहोस्, यसपालिको दसैँ ठिक छ नि त, लुगै लगाएर दसैँ हुने भन्ने पनि त छैन नि त, ठिक छ? लुगा चाहिँ अर्को वर्ष पनि किनौँला हामी सबै, यो दसैँमा चाहिँ यो दसैँ तिहारमा चाहिँ खुसी सबै खुसी हुँ है, हुन्छ? सुगाई चाह मैले यो भिडियोबाट सन्देश चाहिँ के दिन चाहेको भनेपछि होइन, लाइक हुन्छ नि सबैको लागि दसैँ हुँदैन कि, लाइक हुन्छ नि होइन, सबैको लागि तिहार पनि हुँदैन, लाइक हुन्छ नि हाम्रो देश नेपालमा त झन् कतिपय यस्तो यति धेरै लाइक हुन्छ नि यति धेरै मान्छेहरू छन् कि लाइक हुन्छ तिनीहरूसँग न खानको लागि लाइक एकदम न खाना बस्नको लागि केही पनि व्यवस्था छैन कि, लाइक त्यस्तो एकदम नै कमजोर अवस्थामा गुज्रिरहेको छौँ कि हामीहरू नेपाली होइन। सो के लाइक हुन्छ मेरो बिगिनिङ नै हो एकदम नै, लाइक केही त्रुटि भएको छ भने पनि ठिक छ हजुरहरू भन्नु होला होइन। सो ठिक छ दसैँ सम्बन्धी एकदम नै अब आफ्नो आमा बुवालाई एकदम नै कर चाहिँ प्लिज नगर्नु होला कि होइन, यदि छ भनेपछि होइन ठिक छ होइन गर्नु होला, तर छैन भनेपछि एकदम नै फोर्स लगाएर लाइक हुन्छ नि हुनैपर्छ भन्ने छैन नि त होइन। लुगा होइन खानपिन ठुलो कुरा होइन कि, ह्याप्पी फ्यामिलीहरू ह्याप्पी रहनु सबैभन्दा मेन ठुलो कुरा त्यही हो। सो ठिक छ मेरो चाहिँ मेन दसैँको लागि आजको भ्लगमा लागेको त्यसलाई लागेको हुन्छ नि कस्तो हुन्छ भनेर, मेरो चाहिँ फर्स्ट है गाइज, यो चाहिँ मेरो चाहिँ फर्स्ट एक्टिङ हो, कस्तो लाग्यो हेरिदिनु होला।